आएछ अरे यो डुब्ला भन्ने टेन्सन हामी चाहिँ गर्नु न के नजिक आऊ म फोटो जानियो जानियो ए ल ल ल उता जाउँ पर जाउँ गङ्गा पर यस ओ गङ्गाको सिधै हो अब त म तान्ने भइहाल्नु जान्ने भइहाल्यो नि पानीमा डुब्यो भने चाहिँ मोबाइल खत्तम तिमीलाई त पछाडि पो बस्नु लगाएको छ है किन होला दाइ गान्छ दाजु तिमी चाहिँ किन लगाइरहने त्यो मास्क चेन नलगाइको न हेर त एक्लै त कस्तो मजा आउँदो रहेछ के गर्छ गर्दा फेवातालमा टिकटक बनाउनु पर्ने हामीलाई कुन चाहिँ रङ्गा हान्न आयो भने के गर्ने है गहिरो छ कि आयो यो छ ओए पल्टेला भयो हामी ठोकिहाल्यो फ्यामिलीको त उ त्यहाँ रहेछ रमाइलो है बच्चा दुईजना आमा बाउ उ त्यहाँ ल गर कस्तो आफ्नो एक्लै छ अहिले सिङ्गल लिनुपर्ने रहेछ गङ्गा है डर लाग्ला जस्तो भयो भन्दाखेरि त केही भयो केही नहुने रहेछ